धेरै अगाडि लेखेको थिएँ मैले कविता भन्दा नि मनको कुरा सरर लेखेको थिएँ अलिअलि बिचबिचमा राइमिङ कुसाइदिए मात्रै हो जीवन भनेर राखेको थिएँ यो चाहिँ जीवन के हो त बुझ्न सकेको छैन मैले तिमी मेरो जीवनको लक्ष्य सोध्छौ कि मेरो जीवन मेरो आफ्नै हो थाहा छैन मलाई सायद मेरो जीवन अरूको हो र मृत्यु मेरो तर मृत्यु पनि म मेरो कसरी भनौँ न त म मेरो मृत्युको सुख भोग्न सक्छु न त दुःख नै तसर्थ मृत्यु त मेरो होइन त्यसो भए कि मेरो जीवन मेरो आफ्नै हो त यी दुई प्रश्न बीच म अल्झिरहेछु कयौँ ग्रन्थ पढे कयौँ मठ मन्दिरको सिढी चढे न घाटमा बलेको सबको रापले उत्तर दियो न रात हुन ढलेको सूर्यको सरापले उत्तर दियो निराशिएको मेरो मन र दिमागले बुझिसकेको थियो कि न जीवन मेरो हो न त मृत्यु नै त्यसो भए मेरो आफ्नो चाहिँ के हो त त्यही बेला मैले मेरो मनको सानो कुनाबाट मेरो बाल्यकालको सानो अंशको ध्वनि सुने ऊ केही भन्न खोजिरहेथ्यो तर आवाज अलि प्रष्ट थिएन म एकछिन एकान्तमा शान्त बसे र उसको कुरा सुन्न खोजे ऊ भन्दै थियो म तिम्रो हुँ म एकछिन चकित भए र प्रश्न गरे यदि तिमी मेरो हौ भने मेरो बाँकीको जीवनको अंश पनि त मेरै होला होइन र उसले उत्तरमा भन्यो होइन मात्र म तिम्रो हुँ बाँकीका अंश त सबै अरूको नाममा छ त्यसो भए अरू केही चाहिँदैन मलाई मात्र तिमी फर्किदेऊ मैले भावुक हुँदै भने मेरो बाल्यकालको अंश अझै पनि पहिले जस्तै थियो न केही कुराको चिन्ता न केही कुराको लोभ न कुनै सम्बन्धको जन्जिरमा बाँधिएको मनको कुरा भनिहाल्ने स्वभावको उसले मुस्कुराउँदै भन्यो यस्तो हुन सक्दैन यो नियतिको विरुद्ध हो चिन्ता नमान मेरो यो सानो अंश तिमीभित्र सदैव हुनेछ र तिमीले तिम्रो देह त्याग गरेको दिन म फेरि पूर्ण रूपमा तिम्रै हुनेछु हतार नगर्नु समयले आफ्नो काम गर्नेछ तिमी मात्र पर्खी बस म त्यही गर्दैछु मेरो बाल्यकालको सानो अंशलाई मनमा राखी मृत्युको पर्खाइमा छु सायद कुनै दिन हामी फेरि भेट्नेछौँ सायद कुनै दिन हामी फेरि भेट्नेछौँ र म मेरो आफ्नो भन्न सक्ने मेरो बाल्यकालको साथमा सदैव हुनेछु धन्यवाद हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा यो पोएमको टाइटल चाहिँ सर्कल भनेर राखेको थिएँ मैले टाइटलसँग अलिअलि मेल खाने कविता छ तर अलि डिफ्रेन्ट पनि छ खै कस्तो कस्तो छ थाहा भएन जस सुन्दिनँ होला सर्कल भनेर छ फ्रम अ स्ट्रेट लाइन टु अ सर्कल द वे वी पर्सिभ लभ चेन्ज विथ द कन्सेप्सन अफ अर्थ सेप चेन्ज सच अ ब्युटिफुल वर्ड But do everything needs a change? Can't fixing relations be a lifelong trend? Can't just one person be your love, life and friend? Can't feelings not die even when your life comes to an end? Endings now became practice for a new journey, for a new love, for a new body. I wonder when this will come to an end and we finally start looking for a soul. Because they don't die, right? So maybe then we won't need change. Maybe then we will be a straight line again. Just the beginning and the end. No more curves, no more changes. Thank you very much. Harek budhbar sanjh 6 bajedekhi matra Bravo Cafe and Bar ma.